बच्चे देखि गाउने गरे हो ल बधाई छ अझ राम्रो गर्नु है उमेर छ यसो हेर्दाखेरि चाहिँ धेरै नै प्रगति हुन सक्ने सम्भावना देखिया छ मैले सुनेको छु गीतहरू है थैंक यू ल बधाई छ यो उपहार पनि मेरो तर्फबाट संघर्ष त मैले पहिलेदेखि एकदमै गर्दै आएको थिएँ होइन तर अहिले आएर नेपाल आइडल सिजन फाइभमा जब मैले दर्शकको भोटको कारणले जितेँ त्यसपछि हाम्रो देशको प्रधानमन्त्रीज्यूले पनि हेर्नु भएको रहेछ होइन र आज उहाँले मलाई आफ्नै निवास बालुवाटारमा बोलाएर गिटार सरप्राइज दिनुभयो एकदमै खुसी लागेको छ मनैदेखि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँ आएर चाहिँ अब कार्पेट पसलमा चाहिँ काम गरिरहेको अनि उसले चाहिँ अब इन्डियन आइडलमा जान्छु म अब भनेर चाहिँ म्युजिक सिक्न थालेको रहेछ अनि उसले चाहिँ 7 महिना जति भएछ आइडलमा आउनुभन्दा पहिला म्युजिक सिकेको अनि उहाँको गुरुले चाहिँ फेरि अब त्यो उसले सिकिसकेर अब घर जान्छु भन्ने बेलामा ठ्याक्क आइडल सुरु भएको थाहा पाउनु भएछ तिमी चाहिँ आइडलमै जाऊ एकचोटि भनेर पठाएपछि ट्राई गर्दै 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 जाँदाखेरि अब लास्टमा फाइनलसम्म पुग्यो अब सबै जनताले पनि रुचाउनु भयो अब उसले चाहिँ अब एउटा चाहिँ रियल भोटर पनि भयो